दर्शकहरू नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, आज पनि एउटा नयाँ रिपोर्टका साथमा तपाईँहरूसँग उपस्थित भएको छु। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। दर्शकहरू, मिनी नेपाल निर्माणको अभियानमा जुटेको धुर्मुस सुन्तैलले नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने उद्घोष गरेका छन्। आज आफ्नो अफिसियल फेसबुकमा एक लामो स्टाटस लेख्दै धुर्मुस सुन्तलीले भनेका छन्, कुन चाहिँ पहिला, अब विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल निर्माण परियोजनाको सर्वेको काम सकेर मास्टर प्लान डिपिआर र इआइएको प्रक्रियामा अघि बढिरहेको बेला चौतर्फी रूपमा विभिन्न क्षेत्रबाट नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान अपरिहार्य रहेको र सो निर्माणको संयोजन पनि तपाईँहरूले गरिदिनु पर्यो भनेर एक प्रकारको सुझाव अनि अनुरोध आइरहेकै थियो। हामीलाई दुवै परियोजनालाई अघि बढाउन सकिन्छ कि सकिँदैन भन्ने ठूलो चिन्ता थियो। सबैको इच्छा चाहना मात्र नभई क्रिकेटको स्तर उन्नति अनि खेलाडीहरूको मनोबल बढाउन पनि हामी दुई चिजलाई अगाडि बढाउने निर्णयमा पुगेका छौँ। नेपालको क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा देशको शिर ठाडो बनाएर हरेक नेपालीलाई खुसी दिलाउने मात्र नभई देशकै गरिमा उच्च राख्ने काम गरेको छ र यो अभियान धुर्मुस सुन्तली फाउन्डेसनको मात्र नभई राष्ट्रकै अभियान हो। फाउन्डेसनले मात्र निर्माण संयोजन गर्नेछ, यसका लागि छुट्टै इन्टरनेसनल क्रिकेट स्टेडियम निर्माण समिति बन्नेछ। त्यही समितिको रोहबरमा इन्टरनेसनल क्रिकेट स्टेडियम बन्नेछ। हामीले हरेक परियोजना सरकारको समन्वयमै सम्पन्न गर्न सकेका हौँ र हाम्रो लक्ष्य उद्देश्य भनेकै सरकारलाई हरेक क्षेत्रमा सघाउनु हो र यो अभियान नितान्त सरकारलाई सघाउन गरिएको अभियान हो। यसमा नेपाल सरकारले गम्भीरतापूर्वक साथ, सहयोग अनि समन्वय गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। सबै मिलेर निर्धारित समयभित्रै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउन हामी सक्नेछौँ, विश्व चिनाउने, अझै धेरै खेलाडीहरू उत्पादन गर्न सक्नेछौँ, विश्वभरि नेपालको नाम चम्काउन पनि सक्नेछौँ। यसले सिङ्गो खेल जगतलाई मात्रै लाभ हुने होइन, नेपाललाई नै आर्थिक समृद्धितर्फ अघि बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ, किनकि यो एउटा सुन्दर पर्यटकीय गन्तव्य पनि हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा विश्वभरिबाट खेलका पारखीहरू अनि खेलाडीहरू नेपाल भित्रिँदा देशलाई महत्त्वपूर्ण आर्थिक लाभ मात्रै नभएर देशका हरेक महत्त्वपूर्ण सम्पदाहरूको प्रचार प्रसार स्टेडियमकै माध्यमले हुनेछ र देशका हरेक क्षेत्र फस्टाउनमा अहम भूमिका खेल्नेछ। त्यसैले यो अभियानमा सबैजना एकजुट भएर लागौँ। हामी नेपालीका लागि दुवै परियोजना महत्त्वपूर्ण छन्, नमुना नेपाल अनि क्रिकेट स्टेडियम। अब भन्नुहोस्, कुन चाहिँ पहिला? यो प्रश्न उनीहरूले 3 करोड नेपालीका लागि छोडेका छन्। यदि उनीहरूका पुराना परियोजनालाई जस्तै यो नयाँ परियोजनालाई पनि नेपालभित्र र नेपाल बाहिर रहेका करोडौँ नेपालीले अवश्य सहयोग गर्नेछन्, किनभने नेपालमा यसै पनि क्रिकेटको क्रेज बढ्दो छ। त्यसमाथि नेपाल T20 विश्वकप खेलिसकेको र भर्खरै मात्र एक दिवसीय अर्थात् वानडे क्रिकेटको मान्यता पनि पाइसकेको हुँदा नेपालमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरूको अपरिहार्यता नै बढ्दो छ। सन्दीप लामिछाने जस्तै आइपिएल खेलसम्मको यात्रा सुरु गरेका छन्। पारस खड्का जो कुल क्याप्टेनको रूपमा विश्वभर परिचित छन्। यस्ता खेलाडीहरू भएको देशमा क्रिकेट स्टेडियम नहुनु साँच्चीकै नेपालीको दुर्भाग्य नै मान्नुपर्छ। यस्तो बीचमा पनि नेपाली क्रिकेटले पाएको सफलता साँच्चीकै गर्व गर्न लायक छ। धेरै पहिलेदेखि नै नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम चाहिन्छ भनेर आवाज उठ्दै आए पनि केही कामहरू सुरु भए पनि पूर्णता भने पाउन सकेका थिएनन्। धुर्मुस सुन्तलीले आज जुन उद्घोष गरेका छन्, आशा र भरोसा दुवै गरौँ, नेपालमा उनीहरूले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाई छाड्नेछन् अनि नेपाल पनि क्रिकेटको देश भनेर चिनिनेछ। यो महान कार्य थाल्न धुर्मुस सुन्तलीले जुन उत्प्रेरणा र हौसला देखाएका छन्, यसका लागि लाख लाख शुभकामनाका साथै 3 करोड नेपालीको तर्फबाट धुर्मुस सुन्तलीलाई सलाम छ। हवस् त, आजलाई कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा यस्तै
कार्यक्रमहरू तपाईँसँग सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ तपाईँ माझ आउने नै छु। बिदा पाऊँ, नमस्कार।